विवाद सल्टाउन एमालेलाई माओवादी केन्द्रको दबाव राष्ट्रिय सभालाई प्रतिपक्षी विहीन बनाउन नहुने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई <laughs> सरकारी निर्देशन विपरीत एनसीलाई पुँजीगत लाभ कर विदेश लैजान सर्वोच्च अदालतद्वारा बाटो खुल्ला लाभांश लैजान रोक्नुपर्ने कारण नदेखिएको जिकिर इसाई धर्मावलम्बीको मुख्य पर्व क्रिसमस आज विश्वभर मनाइँदै र श्रीलका विरुद्धको टी ट्वेन्टी सिरिज इन्डियाद्वारा तेस्रो तथा अन्तिम खेलमा इन्डिया पाँच विकेटले विजयी नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसङ्गबाट राष्ट्रिय सभा गठ रा गठन सम्बन्धी अध्यादेशको विवाद लचक भएर समाधान गर्नुपर्ने भन्दै माओवादी केन्द्रले गठबन्धनको सहयात्री दल एमालेमाथि दबाव बढाएको छ अध्यादेश रोकेर राख्दा राष्ट्रपति पनि अप्ठ्यारोमा पर्न थालेको र निर्वाचन परिणाम घोषणादेखि नयाँ सरकार गठन प्रक्रियामा समेत विलम्ब हुन थालेको उल्लेख गर्दै छिटो टुङ्ग्याउने तर्फ लाग्नुपर्ने माओवादीको धारणा छ माओवादीले एकल संक्रमणीय प्रणालीमै जानुपर्ने कंग्रेसको अडानको समर्थन गर्ने बारे औपचारिक रूपमा केही बोलेको छैन तर माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालले घुमाउरो शैलीमा त्यसतर्फ जानु नै उपयुक्त हुने खालको धारणा हिजो सार्वजनिक गर्नु भएको हो चितवन पुगेका दाहालले राष्ट्रिय सभालाई प्रतिपक्ष विहीन बनाउन राम्रो नहुने बताउनु भयो उहाँले भन्नुभयो बीचको बाटोबाटै समाधान गर्न मैले एमाले अध्यक्ष केपी ओलीसँग कुरा गरेको छु कंग्रेस नेतृत्वको सरकारले ल्याएको अध्यादेशमा राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणीय निर्वाचन प्रणालीबाट गर्ने उल्लेख छ विगतको सहमति विपरीत कंग्रेसले यो प्रणाली ल्याएको भन्दै एमाले बहुमतीय प्रणालीबाट राष्ट्रिय सभाको चुनाव गर्नुपर्ने अडान लिएको छ बहुमतीय प्रणालीबाट निर्वाचन गर्दा वाम गठबन्धनको बहुमत पुग्ने भएकाले अन्य कुनै दलका उम्मेद्वार राष्ट्रिय सभामा आए नपुग्ने अवस्था आउँछ निर्वाचनमा आफू कमजोर हुने देखिएपछि कंग्रेसले विगतको सहमतिभन्दा फरक तरिकाले अध्यादेश ल्याएको उल्लेख गर्दै दाहालले तर यही विषयले समस्या खडा भएकाले मिलाएर अघि बढ्नु उपयुक्त हुने धारणा राख्नुभयो सङ्घीय समाजवादी फोरमले राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई हिजो आग्रह गरेको छ अध्यादेशमाथि संवैधानिक प्रश्न उठेकाले विभिन्न राजनैतिक नेतासँग सुझाव लिने क्रममा भण्डारीले फोरम नेतालाई हिजो शीतल निवास बोलाउनु भएको थियो फोरम अध्यक्ष उपेन्द्र यादव र सह अध्यक्ष राजेन्द्र श्रेष्ठले राष्ट्रपतिलाई अध्यादेश लम्ब्याएर नराख्न सुझाव दिनुभएको थियो राष्ट्रपति समक्ष राखेको सुझाव नेता श्रेष्ठले उल्लेख गर्नुभयो अध्यादेश जति लम्बिन्छ त्यति देउवा सरकार टिक्छ ज नयाँ जनमतको अपमान पनि हुन्छ अध्यादेशमा रहेको एकल संक्रमणीय व्यवस्थाले आफ्नो पार्टीलाई केही सिट घाटा हुने भए पनि सो प्रणाली नै उपयुक्त हुने धारणा फोरमको थियो राष्ट्रपति भण्डारीले भने विवादित प्रावधानमा मुख्य दलले सहमति जुटाउन जरुरी रहेको बताउनु भएको थियो राष्ट्रपतिको भनाई उद्धित गर्दै उहाँका स्वकीय प्रमुख स्वकीय सचिव वेशराज अधिकारीले कान्तिपुरसँग भन्नुभयो विवाद मिलाउने जिम्मा दलहरू के हो तपाईँहरू साझा धारणा बनाउनुहोस् राष्ट्रपतिले आज मधेस केन्द्रित अर्को दल राष्ट्रिय जनता पार्टीका नेतासँग राय लिन उनीहरूलाई शीतल निवास बोलाउनु भएको छ यसैबीच सरकारले दुई महिना अघि ल्याएको अध्यादेश होल्डमा राखेर राष्ट्रपति विद्यादेवी भण्डारीले असंवैधानिक कार्य गरेको भन्दै कंग्रेसका भातृ संगठनहरूले विरोध सुरु गरेका छन् नेपाल विद्यार्थी संघ नेवी संघले हिजो राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश स्वीकृत गर्न माग गर्दै विरोध र्याली निकालेको हो विधेयक कड्काएर राष्ट्रपतिले मुलुकलाई डेढ लक्षमा राखेको सोसंगठनको आरोप छ यस्तै नेपाल महिला सङ्घका निवर्तमान पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले पनि हिजो विज्ञप्ति निकाल्दै राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश स्वीकृत नगरी राष्ट्रपति संविधानको भावना र मर्म विपरीत गएको बताएका छन् उनीहरूले राष्ट्रिय सभा निर्वाचन बिना प्रतिनिधि सभाले पूर्णता नपाउने र नयाँ सरकार पनि बन्न नसक्ने भन्दै सरकारले पठाएको अध्यादेश तत्काल स्वीकृत गरी निकास दिन राष्ट्रपति समक्ष आग्रह गरेका छन् सरकारी अध्ययनले प्रदेश नम्बर छमा जनसङ्ख्याको आधाभन्दा धेरै गरिब देखाएपछि यस क्षेत्रका नवनिर्वाचित जनप्रतिनिधिले विशेष अधिकार माग गरेका छन् आम नागरिकको जीवनस्तर र मानव विकास सूचकाङ्कमा सुधार ल्याउन केन्द्र सरकारले विशेष प्राथमिकता दिनुपर्ने उनीहरूको माग छ हुम्ला कबाट प्रदेश सभा सदस्य निर्वाचित दल रावालले कान्तिपुरसँग भन्नुभयो हामीले विशेष अधिकार सहितको कोरोनाले प्रदेशको माग गर्दै आएका छौँ कम्तीमा केही वर्षका लागि केन्द्र सरकारले विशेष प्राथमिकतामा राख्नुपर्छ यसका लागि उहाँले कर्णाली विकास कोष स्थापनाको माग समेत गर्नुभयो यसै साथै सार्वजनिक सरकारी अध्ययनमा सातवटा प्रदेशमध्ये प्रदेश नम्बर छमा सबैभन्दा धेरै एकाउन्न प्रतिशत जनसङ्ख्या गरिबीको रेखामुनि रहेको पाइएको छ भने प्रदेश नम्बर दुईमा अडचालिस प्रतिशत छ कर्णालीका कालीकोट जुम्ला मोगु डोल्पा र हुम्ला भेरीका सुर्खेत दैलेख र जाजरकोट राप्तीका पश्चिम रुकुम र सल्यान मिलेर प्रदेश नम्बर छ बनेको छ तीमध्ये कर्णालीका पाँच जिल्ला पहिल्यै मानव विकास

सर्वोच्च अदालतले फौजदारी अभियोगमा फरार आरोपित एवं कैलाली एकबाट निर्वाचित सांसद रेशम चौधरी आफै उपस्थित भएर निर्वाचित भएको प्रमाणपत्र बुझ्नुपर्ने आदेश दिएको छ वार यसमार्फत प्रमाणपत्र बुझ्न पाऊ भन्ने चौधरीको निवेदन अस्वीकृत गरेको प्रशासनको निर्णयलाई सर्वोच्च अदालतले सही ठम्याएको हो न्यायाधीश टङ्क मोक्तानको एकल इजलासले आफूलाई साधारण तारिखमा छाड्नुपर्ने चौधरीको दावीसहितको निवेदन अस्वीकृत गर्ने दरपीठ समेत सदर गरेको छ आदेशमा भनिएको छ आफू निर्दोष भए वा आफूमाथिको आरोप झुटो भए प्रक्रियाबाटै सफाई लिनुपर्नेछ सा। साथै सर्वोच्चीय अदालतमा अभियोग लागेको अवस्थामा त्यसलाई व्यवस्था गरी अरू सुविधा दिन नमिल्ने समेत दिएको छ एनसेलको पुँजीगत लाभकर असुल नभएसम्म विदेश पैसा लैजान सरकारले रोकिदिएको निर्णय उल्टाउँदै सर्वोच्च अदालतले बाटो खुल्ला गरिदिएको छ एनसेलको अस्सी प्रतिशत हिस्सा ओगटेको रोनल्ड होल्डिङ लिमिटेडलाई आफ्नो लाभांश विदेश लैजान सर्वोच्चले बाटो खोलिदिएको हो रिनोल्ड होल्डिङको लाभांश रोक्नुपर्ने आधार र कारण नदेखिएको उल्लेख गर्दै एक साता अघि सर्वोच्चका न्यायाधीश डम्बर बहादुर साईको इजलासले अन्तरिम आदेश दिएको थियो न्यायाधीश दुवै ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेको संयुक्त इजलासले हिजो सोही अन्तरिम आदेशलाई निरन्तरता दिँदै पैसा विदेश लैजान बाटो खुल्ला गरिदिएको हो सर्वोच्चले लाभांश फिर्ता लैजान रोक्नुपर्ने कुनै कारण र आधार नभएको भनी तीनवटा तर्क अघि सारेको छ एनसेलले कानुनी दायित्व र जिम्मेवारी पालना गरेको उल्लेख गर्दै रेनोल्ड र रे एन्सेलबाट कर लिन बाँकी नरहेको समेत देखिएको उल्लेख गरिएको छ एन्सेलको कर विवादमा अस्सी प्रतिशत शिर रहेको ब्रिटिस भर्जिन आइसल्यान्डको रेनोल्ड होल्डिङ हुँदै हो स्विडेनको टेलिया सोरेना सुने कम्पनी जोडिएको थियो टेलिया सुनेराले मलेसियाको आजिएटा ग्रुपलाई कम्पनी बिक्री गरी नेपालबाट बाहिरिसकेको छ ठूला करदाता कार्यालयले एनसेलको अस्सी प्रतिशत बिक्रीमा साठी अर्ब एकहत्तर करोड़ रुपैयाँ पुँजीगत लाभ कर निर्धारण गरिसकेको छ यसमध्ये एनसेलले अग्रिम करका रूपमा पटक गरी तेइस अर्ब छप्पन्न करोड़ रुपैयाँ बुझाइसकेको छ करिब सत्ता करिब सैतिस अर्ब रुपैयाँ असुल हुन बाँकी रहेकोमा युकर एन्सेलको दायित्व भएको अडान लिँदै आएको छ भक्तपुरमा अत्याधुनिक अस्पताल र साथै प्रदेशमा आधुनिक आयुर्वेद केन्द्र निर्माण गरिदिनु भएको छ सो सहयोग सम्बन्धी सम्झौताको तयारी अन्तिम चरणमा पुगेको र दुवै सरकार बीच पत्रचार समेत भइसकेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ नेपालमा गर्ने सहयोग देखिने खालको होस् भन्दै चीन यस्तो केन्द्र निर्माणमा अग्रसर भएको हो वीर अस्पतालको विस्तारका रूपमा भक्तपुरमा निजामती कर्मचारी अस्पताल मोडलकी अत्याधुनिक अस्पताल बनाइदिने विषय टुङ्गो लाग्ने क्रममा रहेको एक अधिकारीले बताए मीन भवन स्थित निजामती अस्पताल चीनको पछिल्लो देखिने खालको सहयोग हो कलंकी कोटेश्वर सड़कमा पनि चीनले काम गरिरहेको छ जलाशुक्त गण्डकी निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिएर पछि रद्द गरेको विषयमा चिनिया सरकार केही रुष्ट देखिए पनि वर्तमान सरकारकै समयमा चीनले दर्जन भन्दा बढी साना ठूला योजना अघि बढ़ाएको छ दुई हजार चौरात्तर साउनको अन्तिम साता पाकिस्तान हुँदै काठमाडौँ ओर्लेका चिनिया उप प्रधानमन्त्री वाङ याङले नेपालमा ठूला लगानी गर्ने बताउनु भएको थियो त्यसपछि भएका भ्रमणहरू मार्फत धेरै प्रक्रिया अघि बढेको परराष्ट्र अधिकारीहरूले बताए चिनियाहरूले लगानी गर्न र द्विपक्षीय व्यापारिक गतिविधि बढाउन चाहिरहेको अवस्थामा चीनले पछि पछिल्लो समयमा यस्तो सहयोगको तयारी गरेको हो यस अलावा चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत पनि सहयोग गर्न परियोजना छनौट गरिरहेको छ प्रतिनिधि र प्रदेशसभाको चुनाव सुरक्षामा खटिएका म्यादी प्रहरीको विदायका क्रममा दोलखा र कालीकोटमा झडप भयो दुवै घटनामा म्यादी प्रहरीको असन्तुष्टि थियो दिने भनिएको सेवा सुविधा प्रहरीले कटौती गरेर दियो यही विवादमा पौष तीनमा दोलखामा म्यादी प्रहरी र प्रहरी बीच झडप हुँदा सातजना घाइते भए त्यस्तै सात पौषमा कालीकोटमा यस्तै प्रकृतिको झडप हुँदा प्रहरीको गोली लागि म्यादी प्रहरी विवेक आइडीको मृत्यु भयो आठ पौषमा गृह मन्त्रालयले कालीकोटमा मृत्यु भएका म्यादी प्रहरीको घटनामा छानबिन गर्न मन्त्रालयका सहसचिव मान बहादुर विश्वकर्माको समय जगतमा चार सदस्यीय छानबिन समिति गठन गरेको छ सात दिनभित्र प्रतिवेदन पेश गर्ने कार्य पाएको समितिले आइतबार छ नेपाल प्रहरीका डीआईजी रमेश खरेल सशस्त्र प्रहरीका डीआईजी प्रवीण श्रेष्ठ राष्ट्रिय अनुसन्धान विभागका लक्ष्मण गुरुङ रहेको समिति हिजै सुर्खेत पुगेको छ टोली आज पुग्नेछ समितिका सदस्य डिआईजी खरेलले भन्नुभयो आजदेखि स्थलगत अनुसन्धान सुरु हुनेछ र एक साता भित्रै सत्य तथ्य बुझेर प्रतिवेदन सार्वजनिक गर्नेछौ सा। प्रहरी प्रवक्ता मनोज नेवान म्यादी प्रहरीमाथि तलब र सुविधामा कहीँ पनि भेदभाव नगरिएको बताउनुहुन्छ उहाँका अनुसार म्यादी पाउने स्थानीय भत्ता दुर्गम भत्ता र राशन भत्ता बापत पाउने रकम जिल्लाको भौगोलिक अवस्थिति अनुसार फरक फरक तोकिएको छ न्युपालीले देशैभर परिचालित सबै म्यादी प्रहरीले पचपन्न दिनको मासिक तलब सत्र हजार दुई सय तीस रूपियाँका दरले पाएका छन् यसैगरी उनीहरूले विशेष भत्ता बापत प्रतिदिन दुई सय पचास र खाजा बापत प्रतिदिन दुई सय दुई सय पचासका दरले सात दिनको जम्मा तीन हजार पाँच सय रुपैयाँ पाएका छन् त्यस्तै पोसाक किन्न चार हजार रुपैयाँ र आतेजाते भाडा बापत एक हजार रुपैयाँ पनि देशभरका लागि समान रूपमा दिएको छ प्रवक्ता न्युपालका अनुसार स्थानीय भत्ता र राशन भत्ता भने जिल्ला अनुसार फरक तोकिएको थियो चितवन राष्ट्रिय निकुञ्जले बर्दियाको बबई नदीबाट ल्याएको भाले गोई राप्ती दोबानको खोरिया मुहानमा छोडेको छ नारायणी नदीमा प्राकृतिक प्रजननमा सहयोगी मानिएको एकमात्र भाले गडिया घडियाल गोई मरेपछि बर्दियाबाट ल्याइएको हो भाले नभएर प्रजननमा समस्या भएपछि बर्दियाबाट ल्याइएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कडेलले बताउनु भयो उहाँले भन्नुभयो भाले खोज्न भारत समेत गयौं उता पनि फेला पर्न सकेन त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत बबई खोला पुल मुनिबाट ल्याइएको हो करिब पैँतिस वर्षको सोक गोही चार सय से सोह्र सेन्टिमिटर लामो छ सा, आठ सय किलोको गोहीलाई शनिबार बिहान राप्तीमा छोडिएको थियो सरकारी मापदण्ड विपरीत सञ्चालित ग्यास उद्योग र पम्पका कारण उपभोक्ताहरू जोखिममा परेको उपभोक्ता अधिकार कर्मीले हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा ज्ञापन पत्र बुझाएका छन् राष्ट्रिय उपभोक्ता मञ्च र उपभोक्ता हित संरक्षण मञ्चले छुट्टा छुट्टै ज्ञापन पत्र बुझाएका हुन् राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बुझाएको ज्ञापन पत्रमा भनिएको छ बस्तीसँगै जोडिएका पम्प ग्यास उद्योगमा काम गर्ने मजदुर तथा व्यवसायीहरू स्वयं सुरक्षित छैनन् अत्यन्त प्रज्वलनशील तथा जोखिमयुक्त पेट्रोलियम क्षेत्रलाई नेपाल सरकार र निगमले अत्यन्त हेलचिक्रै गर्दै आएको छ पम्प र ग्यास उद्योगलाई नियमनको दायरामा ल्याउन नसके भविष्यमा पनि यस्तो दुःखद घटना हुन सक्ने सम्भावना छ प्रधानमन्त्रीबाट यस विषयमा गम्भीरतापूर्वक विचार गरी आवश्यक नीति नियम तयार गरेर मापदण्ड विपरीत सञ्चालितलाई कार्यवाही गरी नियमनको दायरामा ल्याउन जरुरी छ निगम र सरकारको फितलो नीति राजनैतिक हस्तक्षेप र व्यापारीको अटेरीका कारण ग्यास लगायत तेलको कुनै पनि व्यवसाय को भौतिक र यान्त्रिक संरचना सुरक्षित नभएको ज्ञापन पत्रमा उल्लेख छ आफूले अनुसारका सरुवा गर्न वन सचिव डाक्टर युवक धोष जीसी बने बाधक बनेपछि वन मन्त्रालयको प्रशासन महाशाखा प्रमुख सहसचिव ज्ञानेन्द्र पौडेल आफैले अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा सरुवा मिलाएका छन् केही दिनअघि सहसचिव पौडेलले उपसचिव डिएफओहरूको सरुवा सूची बोकेर सचिव जीसीको कार्यकक्ष पुगेका थिए सचिवले सरकार फेरिने बेला आफूले सरुवाको अनुमति दिन नसक्ने सार्ने परे कर्मचारी संगठनसँग सहमति गर्नुपर्ने अडान लिएपछि पौडेल वन मन्त्रालयमा काम नगर्ने भन्दै बाहिरिएका थिए स्रोतले कान्तिपुरसँग भनियो पौडेल आफै सामान्य प्रशासन मन्त्रालय गएर तत्काल सरुवा माग गर्नुभएछ उहाँको सरुवा पत्र आएको छ पौडेल आजदेखि नै अख्तियार हाजिर हुँदैछन् सामान्यले वनको प्रशासन महाशाखामा तत्काल अर्को सहसचिव पठाएको छैन वन सचिव जीसीले सामान्य सचिव शङ्कर प्रसाद कोइरालासँग अर्को सहसचिवबारे जानकारी लिँदा दुई महिनापछि मात्र सहसचिव पठाउन सक्ने बताएको स्रोतको दावी छ पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग मुलुकमा भित्रने भन्दा बाहिर रकमको परिणाम बढेपछि बचत महिनाको तुलनामा कम भएको छ चालु आर्थिक वर्षको अघिल्लो दुई महिना ऋणात्मक रहेको सुधानान्तर असोजमा बचतमा देखिएको थियो कार्तिकमा फेरि बचतको परिणाम घटेको छ गत असोजको तुलनामा कार्तिकमा सुधानान्तर बचतमा झण्डै दुई अर्ब रुपैयाँले कमी आएको छ असोजमा चार अर्ब सत्ताइस करोड़ रुपैयाँले बचतमा रहेको सुधानान्तर स्थिति कार्तिकमा घटेर दुई अर्ब चालिस करोड रुपैयाँमा सीमित भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ कार्तिक महिनामा मुलुकको अर्थतन्त्र धान्ने मुख्य स्रोत रेमिट्यान्स वृद्धि दर एक दशमलव चार शून्य प्रतिशतले ऋणात्मक रहेको निर्यात पर्यटन लगायत बाह्य क्षेत्रमा अपेक्षित सुधार हुन नसकेको लगायत कारण शोधानन्तर दबावमा रहेको विज्ञहरूको भनाइ छ सुधार अन्तर घाटामा रहदा खासगरी विदेशी लगानी निरुत्साहित हुन्छ उत्पादनका नकारात्मक प्रभाव पर्ने भएकाले मुलुकको परनिर्भरता बढ्छ र विदेशी विनिमय सञ्चितमा समेत रास आउँछ केन्द्रबाट ठूलो परिमाणमा बजेट गए पनि विकास निर्माणमा जाने पुँजीगत खर्च न्यून भएको भन्दै सरकारले स्थानीय तहमा प्राविधिक कर्मचारीहरू करारमा लिने तयारी थालेको छ मङ्सिर मसान्तसम्ममा स्थानीय तहको पुँजीगत खर्च तीन दशमलव पाँच चार प्रतिशत मात्र छ साधारण खर्च भने पन्ध्र दशमलव दुई प्रतिशत छ सरकारले आर्थिक वर्षको सुरुमै स्थानीय तहका लागि समानीकरण र सशर्त अनुदान अन्तर्गत पचहत्तर अर्ब रुपियाँ विनियोजन गरेको थियो त्यही शीर्षकमा मङ्सिर थप पचहत्तर अर्ब रुपियाँ स्थानीय तहको खातामा पठाइएको थियो खर्च लक्ष्य अनुसार नभएका कारण स्थानीय तहको विकास निर्माण नै प्रभावित भएको भन्दै तत्कालका लागि आवश्यक कर्मचारीहरू करारमा लिने प्रक्रिया अगाडि बढाइएको हो विकास निर्माणका योजना तथा कार्यक्रमलाई गति दिन कर्मचारीहरूको अभाव देखिएपछि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले इन्जिनियर तथा सब इन्जिनियर लगायतका प्राविधिक कर्मचारीहरूलाई करारमा लिने प्रक्रिया सुरु गरेको हो करारमा कर्मचारी राख्नका लागि मन्त्री परिषदमा लैजाने प्रस्ताव तयार भइरहेको सचिव दिनेश थपलियाले बता उहाँले भन्नुभयो इन्जिनियर लगायतका प्राविधिक कर्मचारीहरू तत्काल नियुक्त नगरी नहुने देखिएको छ त्यसैले आवश्यक प्रक्रिया थालेका छौं स्थानीय तह निर्वाचन भएको करिब छ महिना बितिसक्ता पनि सरकारले प्रशासनिक पुनर्संरचनालाई नटुङ्ग्याएका कारण स्थानीय तहको खर्च प्रभावित भएको सरकारी अधिकारीहरूको ठम्याइ छ अब अन्तर्राष्ट्रिय प्रसंग ईसाई धर्मावलम्बीको मुख्य पर्व क्रिसमस विश्वभर आज मनाइँदैछ जीसस क्राइस्टको जन्मदिनको अवसरमा उपहार तथा शुभकामना आदान प्रदान गरी क्रिसमस मनाउने गरिन्छ क्राइस्टले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा यस विषम्ब चलाएको विश्वास गरिन्छ जीसस क्राइस्ट जन्मिएको मानिने भेथलेहाम स्थित नेभिटी चर्चमा क्रिसमसको पूर्व सन्ध्यामा विश्वभरका धर्मावलम्बी फेला भएर प्रार्थना गरेको बीबीसीले उल्लेख गरेको छ नेपालमा पनि पछिल्लो समय क्रिसमस मनाउने प्रचलन बढ्दै गएको छ नेपालमा चार सय वर्ष अघिदेखि क्रिसमस मनाउन थालिएको राष्ट्रिय क्रिस्चियन महासङ्घले जनाएको छ क्रिसमसको अवसरमा काठमाडौँको ठमेल बौद्ध ललितपुर भक्तपुर पोखरा लगायत स्थलमा विशेष महोत्सव हुने गरेका छन् इसाई धर्मावलम्बीले उल... धर्मा मात्र नभई अन्य धर्म मान्ने नेपालीले पनि पछिल्लो समय यो पर्वमा शुभकामना तथा उपहार साटासाट गरी मनाउने प्रचलन रहेको छ अब खेल श्रीलंका श्रीलङ्का विरुद्धको टी ट्वेन्टी सिरिज घरेलु टोली इण्डियाले क्लिन स्विप गरेको छ तेस्रो तथा अन्तिम खेलमा गइराथी भ्रमणकारी टोलीलाई पाँच विकेटले हराउँदै इण्डियाले श्रृंखला क्लीन स्वीप गरेको हो श्रीलङ्काले प्रस्तुत गरेको एक सय छत्तिस रनको लक्ष्य इण्डियाले चार बल अगावै पाँच विकेट गुमाएर भेटायो इण्डियाको जितमा मनीष कुमार पाण्डेले बत्तीस तथा श्रेयास आयरले तीस रनको योगदान गरे कप्तान रोहित शर्माले सत्ताइस रन बनाएको इनिङ्समा दिनेश कार्तिक अठार र महेन्द्र सिंह धोनी सोह्र रनमा अभिजित रहे यसअघि मुम्बईमा पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा सात विकेट गुमाएर एक सय पैँतिस रनको मध्यम योगफल तयार पारेको थियो यसलाई गुणरत्नले सर्वाधिक छत्तीस रन बनाएको श्रीलङ्का लागि दासुन सन, सनकाले अभिजित उन्तिस रन बनाए अन्यको प्रदर्शन उल्लेख्य रहेन योसँगै इन्डिया भ्रमणका क्रममा श्रीलङ्काले सबै फर्मेटका श्र श्रृङ्खला गुमाएको छ तीन म्याचको टेस्ट एक शून्यले इन्डियालाई सुम्पिएको श्रीलङ्काले तीन म्याचको वान डे पनि दुई एकले गुमाएको थियो अब मौसम सम्बन्धी जानकारी मुलुकका पूर्वी पहाड़ी भेगमा आंशिक बदली भए पनि बाँकी भेगको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेर अघि आठ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उन्नाइस डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ सूर्योदय केही बेर अघि छ बजेर बाहन्न मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर सोह्र मिनटमा हुनेछ समस्त डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ आठ बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई साथी प्रकाश र म प्रतीक्षा विधा माग्छौँ नमस्कार